भूमि फिर्ताबाद नरेंद्र मोदी मुर्दाबाद नरेंद्र मोदी मुर्दाबाद हमरा भूमि फिर्ताबाद हमरा भूमि फिर्ताबाद साथी जिमे की छिमेकी राष्ट्र भारत चाहिँ हाम्रो भूमि मिचेको हुन्छ यसपालि पनि आफ्नै नक्सामा कोरिएको हुनाले हामी उसको विरोधमा यसपालि विरोध भइरहेको छ विगतमा पनि हामीले यो आयोजना गरेर विरोधको एउटा सुरुवात गरेको छौँ र यो सुरुवात जबसम्म भारतले यो निर्णयलाई फिर्ता लिँदैन आफ्नो उसको बनावटी जुन बनाएको नक्साबाट हाम्रो कालापानी लिपुलेखहरू हटाउँदैन तबसम्म यो आन्दोलन जारी नै रहनेछ। हामी पटक पटक आफ्नो झन्डाको लागि आफ्नो पार्टीको लागि हामी धेरै लडेछौँ, जेल नेल खाएका छौँ, टाउको फुटाएको छौँ, बलिदान पनि हामीले दिएको छौँ। अब आफ्नो मातृभूमिको लागि पनि इन्डियासँग हामी लडेर हामी जे पनि गर्न तयार भएको छौँ। अहिले हामी भारतको विरुद्धमा हाम्रो आन्दोलन जारी नै रहनेछ। तत्काल यो आजको जुलुसमा कुन कुन पार्टीको यो सहभागिता रहेको छ? अब हाम्रो नेकपाको अनि भएका युवाहरू हामी अहिले सबै जित्नेछन्। हामीले सबलाई आह्वान गरेको छौँ, सबैलाई रिक्वेस्ट गर्छौँ। सङ्घीय सरकारसँग तपाईँहरूको के आग्रह छ? उहाँहरूसँग पनि आग्रह छ कि उहाँहरू पनि पहल गरौँ। हामीले सङ्घीय सरकारको अब कदम के छ भन्ने कुरा त थाहा छैन, तर हामी उहाँलाई पनि भन्छौँ यो सरकार पनि जसरी पहल गर्नुपर्ने त्यसरी गरेको छ। हाम्रै सरकार भए पनि कुनै पनि पार्टीको सरकार, नेपालको सरकार हौ, प्रधानमन्त्री हौ, मुख्यमन्त्री हौ, नेपालको त्यत्रो सीमा मिसिसक्यो, हामीले एकचोटि पनि बोलेका छैनौँ। त्यो के हो, मौनको कारण के हो? त्यस कारण नेपाल नै रहेन भने प्रधानमन्त्री कहाँबाट आउँछ, मुख्यमन्त्री कहाँबाट आउँछ, सांसद कहाँबाट आउँछ, मेयर कहाँबाट आउँछ, यो कुरा पनि उहाँहरूले बुझिदिनुपर्छ। त्यस कारण नेपालको भूभाग जसले पनि मिचेको छ उहाँहरू सबै बोल्नुपर्छ, हामी सबै बोल्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। आजको यो जस्तै अफिस आज बन्द छ, आइतबारको दिन बिदा हुन्छ होइन भारतीय अफिसहरूमा, तपाईँहरूको ज्ञापन पत्र पनि बुझाउने ज्ञापन पत्र अब त्यसमा विशेष कुरा आएको थियो। अब उहाँ एउटा को हुनुहुन्छ उहाँ मार्फत दिने कि भोलि दिने भन्ने कुरा आइरहेको छ। हामी अब अहिले दिने भएन भने भोलि अर्को तयारीले पनि हामी आउँछौँ यो आन्दोलन जाने। कालापानी लिपुद्राले जुन हाम्रो सीमा मिचेको छ, जुन भूमि मिचेको छ, त्योप्रति हामी सम्पूर्ण नेपालवासी युवाहरूको ध्यान आकर्षण त्यसमा भएको छ। र म के भन्न चाहन्छु भारतलाई, तपाईँहरू तपाईँ छिमेकी हुनुहुन्छ, यसको मतलब होइन कि तपाईँले जे गर्नुहुन्छ त्यो नेपालीहरूले सहिन्छ भने, त्यस्तो तपाईँहरू नसहनु। तपाईँहरूले जुन हाम्रो सीमा मिच्नु भएको छ, भूमि मिच्नु भएको छ, यो तत्काल फिर्ता गर्नुहोस् र माफी माग्नुहोस्। नभए हामी पनि नेपालमा यस्तो न्याय नक्सा बनाउनेछौँ कि तपाईँको रसकौल न्याय दिल्लीसम्म त्यसलाई नेपालमा पर्ने हुन्छ। यो म च्यालेन्ज गर्छु। आफ्नो जुन यो तपाईँले नयाँ नाक्सा जुन जारी गर्नुभएको छ त्यो सच्याउनुहोस्, नभए यसको तपाईँको परिणाम धेरै नराम्रो भोग्नुहुनेछ। म खास गरी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई च्यालेन्ज गर्न चाहन्छु, यहाँ उपस्थित भएर यो कार्यक्रममा कार्यक्रमलाई सफल पारिदिनु भएकोमा यहाँ सम्पूर्ण देशभक्त युवाहरूलाई म धन्यवाद व्यक्त गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। नेपाल र भारतको रोटी बेटीको सम्बन्ध मानिन्छ। हामी भारतको हरेक कुरामा हरेक खुसियालीमा यहाँ खुसियाली मनाउँछौँ। भारतीय क्रिकेट टिमले जित्दाखेरि यहाँ हाम्रो खुसियाली मनिरहेको हुन्छ। विविध कार्यमा विविध भारतको खुसियालीमा आज हामी यहाँ खुसी साटासाट गरिरहेका हुन्छौँ। यति प्रगाढ सम्बन्ध हुँदाहुँदै पनि जुन भारतले नेपालको भूभागलाई यसरी सानो राष्ट्र भनेर हेप्न खोजेको छ र आफ्नो जुन नक्सामा नेपालको भूभागलाई पारेको छ, यसको विरुद्ध हाम्रो आन्दोलन रहनेछ, जारी रहनेछ। र अर्को कुरा, भोलिको दिनमा यदि नेपालीहरूलाई भारत प्रवेश निषेध गरिन्छ भने हामी त्यो मान्न तयार छौँ। कार्य तार लागोस् हामी त्यसको लागि रेडी छौँ, लागोस् हामी रेडी छौँ, तर यो भारतीय विस्तारवाद विरुद्ध अन्तमा आह्वानमा
यो सभालाई विसर्जन गरिदिनुका लागि आजको यो हाम्रो राष्ट्र बचाउ अभियान यसले नै गरे एलइडी को गरे Let's go!